Mal rein. Und dann. Sag mal. Sag mal. Yeah.
ठीक छ अहिले यसरी दिनुभयो यो ठिक छ एकछिन होइन तपाईँ अलिक हट्दैन हुनु एकछिन अब यो तपाईँको दुई मिनट दुई मिनट मलाई दुई मिनट चार मिनट दिनुहोस् न हुन्छ कति दिनुहोस् न बाटो बसेर चिसो मौसममा सुँगुरको मासु खाइँदैछ अहिले अलिक दिन खुल्दैछ हौ दाजु घाम पो लाग्न आएको त यहाँ फल्दै रहेछ के भएर उति मर्दैछ यो काम लाग्ने पैसा नानी काँक्रा काम लागेन यसरी हुन्छ यतिखेर यो ठुलो लामो हुने खालको होइन त यो के कस्तो हुन्छ खोइ कस्तो हुन्छ नानी कस्तो कस्तो राखे राखे त के हरियो खालको खाएको थियौँ मैले लामो लामो पनि खाएको थिएँ यो चाहिँ फल लास्तो छ हौ नानी यतातिर यताबाट नानी यस्तो यो चाहिँ फल लास्तो छ तल्लोपट्टि क्या यो त के भएर मरिजाँदैछ यो इस्कुसको झ्याङ पनि कति कति बोटको हो यो यतापट्टि आउनु नानी यतापट्टि आउन मात्रै हुन्छ यतापट्टि उता यो चाहिँ फल लास्तो छ तल्लोपट्टि यो मर्नु थाल्यो हेर नानी यस्तै हुँदै मर रहेछ के भयो
पर्खाल लाउनु भएको रहेछ नि त यहाँ त। काँक्राको झ्याङ यो, काँक्राको झ्याल यो, इस्कुसको झ्याल उदोदेखि आउँदैन नि व्यापारी ठेकान। इस्कुसको त्यही त नि, यतिखेर असारमै त लगेकोमा हामीले यतिखेर बोरामा हालेर लगाएको है। बाटो चिप्लो, दस बजे एघार बजे राति मात्रै पुगेको थियौँ हामी। Thank you.